Hey everyone, Namaskar. I'm Sunil Lama. SE Dinu Vaikar Bhai Bhani Harule Hami Kasari Plus 2 Ma Scholarship Ma Padhna Sakchha Bhanera Malai Messenger Ma Dherai Message Haru Pathaunu Bhayeko Raicha. Tyas Karan Maile Yo Video Banaeko Chu. Harek Barsha NEB Le Sarkari Vidyalaya Bata Adhyayanrat Vidyarthi Bhai Bhani Haruko Lagi Scholarship Provide Garcha. Maile Pani Yahi Scholarship Paera Plus 2 Pass Gareko Thie. Tyahi Kura Aaja Ma Yas Video Ma Bhanne Chu. Yadi Tapai Haru Yas Channel Ma Naya Hununcha Bhane प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै लाइक र सेयर पनि गर्नुहोला। एसई इक्जामको रिजल्ट पब्लिस भइसकेपछि विदिन वान विकमा एनएबीले एउटा नोटिस निकाल्छ। त्यो नोटिस हामीले www.neb.gov.npमा गएर हेर्न सकिन्छ। त्यसको साथै गोर्खापत्रमा पनि पब्लिस गरिन्छ। त्यस नोटिसमा स्कलरसिपको क्राइटेरियाहरूको बारेमा दिएको हुन्छ। त्यही वेबसाइटबाट हामीले अनलाइन फर्म डाउनलोड गरी भर्नुपर्छ। त्यसको लागि तपाईँ 8-10 सरकारी विद्यालयबाट अध्ययनरत हुनुपर्थ्यो पहिले, तर अहिले 6-10 नै सरकारी विद्यालयबाट हुनुपर्छ भन्ने हल्ला चलिरहेका छन्। बट डोन्ट वरी अबाउट द्याट, अब आउने एनइबीको नोटिसमा त्यो क्रिस्टल क्लियर नै हुनेछ। यदि तपाईँ जनजाति, मधेसी, अपाङ्ग, पिछडिएको वर्गमा पढ्नुहुन्छ भने तपाईँको स्कलरसिप पाउने प्रोबेबिलिटी पनि बढी हुन्छ। एनइबीले हाम्रो पालोमा साइन्स फ्याकल्टी र म्यानेजमेन्ट फ्याकल्टीलाई मात्र स्कलरसिप प्रोभाइड गरेको थियो। अब लागो साथीहरू फर्म भर्ने प्रोसेसतिर। सर्वप्रथम अनलाइन फर्म डाउनलोड गरेर भर्ने, त्यसपछि फर्ममा 3 कलेजको नाम लेख्नुपर्छ तपाईँको चोइस अनुसार। तपाईँको जुन कलेजमा पढ्ने ड्रिम छ त्यसलाई फर्स्टमा लेख्नुहोला, किनकि त्यस कलेजलाई नै फर्स्ट प्रायोरिटी दिन्छ। यदि तपाईँको जिपिए राम्रो छ र नाम निस्किन्छ भने स्योर छ भने मात्र टप कलेजको नाम लेख्नुहोला, जस्तै सेन्ट जेभियर, एसओएस भक्तपुर। यदि तपाईँलाई राम्रो कलेजको बारेमा थाहा छैन भने गुगलमा गएर टप 10 कलेजेस इन नेपाल भनेर सर्च गर्नुहोला। यदि तपाईँ साइन्स फ्याकल्टीको लागि एप्लाई गर्न चाहनुहुन्छ भने मिनिमम 2 GPA र म्यानेजमेन्ट फ्याकल्टीको लागि मिनिमम 1.6 GPA हुनुपर्नेछ। फर्म भरिसकेपछि आफू पढेको विद्यालय नेपाल सरकार अन्तर्गतको सामुदायिक विद्यालय हो भने प्रमाण पेस गर्नुपर्छ। त्यो पहिले जिल्ला शिक्षा कार्यालयबाट दिन्थ्यो भने अहिले सम्बन्धित गाउँपालिकाबाट पनि दिन्छ। तपाईँले यति गरिसकेपछि त्यो फर्ममा जिल्ला शिक्षा अधिकारीको सिग्नेचर र त्यस कार्यालयको छाप लगाउनुपर्नेछ। त्यसपछि जिल्ला शिक्षा कार्यालय काठमाडौँ जुन काजमाटी ताचलमा अवस्थित छ त्यहाँ गएर बुझाउनु पर्नेछ। त्यसपछि केही दिनमा इक्जाम सेन्टर तोकिन्छ, जुन त्यही एनइबीको वेबसाइटमा राखिन्छ। क्वेसन प्याटर्न 100 मल्टिपल चोइस क्वेसन हुन्छ, जुन क्लास 9 र 10 बेसिसमा नै हुनेछ। क्वेसन नेपाली र इङ्ग्लिस मिडियम दुइटैमा हुन्छ। आफ्टर द्याट 2-3 हप्तापछि रिजल्ट पब्लिस हुन्छ, जसमा यदि तपाईँको नाम निस्क्यो भने त्यसको साइडमा कलेजको नाम पनि तोकिएको हुन्छ। त्यही रिजल्ट अनुसार नाम निस्केको कलेजमा जाने र एडमिसन गर्न सकिन्छ। यदि तपाईँ प्राइभेट स्कुलबाट हो भने भ्यालीभित्रका हरेक कलेजले इन्ट्रान्स इक्जाम लिन्छ। यदि तपाईँले एकदमै राम्रो मार्क्स अप्टेन गर्नुभयो भने स्कलरसिप पाइन्छ। टप कलेजको इन्ट्रान्समा सेलेक्ट भए पनि इन्टरभ्यू दिनुपर्छ, जस्तै सेन्ट जेभियर र एसओएस भक्तपुर। मेरै कुरा गर्नुपर्दा मेरो एसओएसमा नाम निस्केको थियो, तर इन्टरभ्यूमा मलाई फालेको थियो, किनकि म त्यो बेला गोलढुङ्गामा बस्थेँ र ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ भनेर मलाई सेलेक्सन नगरेको रहेछ। त्यो मैले पछि मात्र थाहा पाएँ। यदि तपाईँ सिटिभिटी अन्तर्गत नर्सिङ, डिप्लोमा कोर्सेस जस्तै सिभिल, इलेक्ट्रिकल आदि इत्यादि स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने www.citvt.org.np गएर दैनिक नोटिसहरू हेर्नुहोला। त्यसको लागि हामीले ₹2000 बराबरको ब्याङ्क भाउचर पनि पेस गर्नुपर्ने हुन्छ। साथीहरू, थप जानकारीको लागि आफैले सिटिभिटीको वेबसाइटमा गएर हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, प्लिज तल रहेको रातो बटनको सब्सक्राइबलाई प्रेस गर्नुहोला र अल नोटिफिकेसन अन गरी छोड्नुहोला। तपाईँहरूको साथीहरूसँग पनि यो भिडियो सेयर गर्नुहोला। म मिल्नेछु अर्को भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।